आन्दोलनमा छौ। किन आन्दोलनमा छौ भने प्रधान न्यायाधीश ज्यू जसले न्यायालय हाँक्नु भएको छ उहाँले ठिक किसिमले हाँक्नु भएन, उहाँले न्यायालय ठिक किसिमले हाँक्नु भएन मात्रै होइन न्यायालयभित्र भ्रष्टाचार बढ्यो, बेचिती बढ्यो, अनियमितता बढ्यो। त्यो कहाँसम्म पुग्यो भने श्रीहरी दाई हुनुहुन्छ यहाँ, उहाँको संयुक्तमा एउटा समिति बनाएको थियो त्यसले 29 प्रकारको बिचौलियाको परिभाषा गरेका थियो। अहिले न्यायाधीशले पनि बिचौलियाको काम गरिरहेको छ भन्ने ठाउँमा न्यायालय पुगेका छ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। 3 वर्ष भयो आज सम्बन्धित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश हुनुभएको, त्यो 3 वर्षमा प्रगति भनेको के भएको रहेछ भने अरूले त्यो बिचौलियाको कामहरू पेसैको रूपमा सुरु गरे हामीले सुन्थ्यौँ, न्यायालयले पनि बिचौलियाको काम गरिरहेको छ भन्ने फेरि हाम्रो भनाइ होइन हो। त्यो भनाइ माननीय न्यायाधीश हरिकृष्ण कार्कीजीको संयुक्तमा भनेको समितिले भने हाल आज कोही नभएर प्रधान न्यायाधीश ज्यू एउटा टेलिभिजनमा अन्तर्वार्ता दिन जानुहुन्छ, मुलुकमा के न्यायालयमा भ्रष्टाचारै छैन केही पनि भएको छैन भनेर भन्नुहुन्छ। अब हामी त्यो प्रधान न्यायाधीशज्यूलाई विश्वास गर्न सक्छौँ? त्यो इन्टरभ्यूले अझ उहाँको राजीनामालाई अझ छिटो दिनुपर्ने आवश्यकता त्यो इन्टरभ्यूले गर्यो। नेपाल बार एसोसिएसनले वास्तवमा अहिले एउटा चाहिँ शान्तिपूर्ण रूपले कालो पत्ती बाँडेर विरोध जनाउने काम गरिरहेछ। यदि भोलि 17 गतेसम्म उहाँको राजीनामा आएन भने नेपाल बारले चाहिँ थप आन्दोलनको घोषणा गर्ने भनेर भनिएको छ। त्यो आन्दोलन वास्तवमा चाहिँ त्यो आन्दोलनको स्वरूप नेपाल बारले तय गर्ने नै छ। वास्तवमा त्यो आन्दोलनको स्वरूप वास्तवमा अहिले अहिले प्रधान न्यायाधीशले जो ससम्मान बहिर्गमनको कुरो गरिराख्नु भएको छ त्यो जाल जेल हो, षड्यन्त्र हो। सतर्क हुनुहोला, त्यहाँ समिति पनि बनिया छ, न्यायालयभित्र 3 जनाको समिति बन्यो भन्ने छ। वैशाखसम्म समय माग्ने, कहिलेसम्म समय माग्ने, अनि बेन्च आफू नबस्ने तर प्रशासनिक काम गर्न मलाई अवसर दिनुहोस् भनेर भन्नुभएको छ। 3 वर्षसम्म उहाँले के गर्नु हामीलाई थाहा छ हेर्नुहोस्। त्यसो भए उनीहरूले म त्यो समिति जो बनिया छ समितिका मान्य न्यायाधीशहरूलाई के अनुरोध गर्न चाहन्छु भने सतर्क रहनुहोला, फेरि बारलाई एक्सक्लुड गरेर कुनै निर्णय गर्ने काम नगर्नुहोला। त्यो हामीलाई मान्य हुने छैन किनभने अहिले मुलुकमा न्यायालय जुन अवस्थामा पुगेको छ यो अवस्थामा पुर्याउनुको लागि प्रधान न्यायाधीशको जुन भूमिका छ उहाँलाई एकछिन पनि प्रधान न्यायाधीशको पदमा राख्नु हुने स्थिति छैन। यो अवस्थामा हामी के पनि हेरिरहेछ भने राजनीतिक दलहरूले प्रतिसभाका सदस्यहरूले के गरिराख्नु भएको छ वास्तवमा हामीले त्यो पनि हेरिरहेछौँ। दिन आउला धेरै ठुलो मूल्य चुकाउनु पर्ने स्थिति आउन सक्दछ। यो देशमा 240 वर्षसम्मको राजतन्त्र अन्त्य भएको देश हो यो। यहाँ चाहिँ जसले चाहिँ संविधान र कानुन विपरीततर्फ भनौँ जनताको इच्छा आकाङ्क्षा भावना विपरीत जो जान खोज्छ कोही टिक्ने स्थिति हुँदैन। त्यो भावनाले म चाहिँ वास्तवमा राजनीतिक दलका नेताहरू जो प्रतिसभाका सदस्यहरू जो हुनुहुन्छ उहाँहरूको दायित्व के हो यो बेलामा? आज न्यायालय यो ठाउँमा पुगिसकेको छ उहाँहरूको केही दायित्व छैन? त्यसैले आजको दिनमा दलहरूको बारेमा पनि हामीले सोच्न जरुरी छ, हामीले छलफल चलाउन जरुरी छ। नेपाल राष्ट्रले त्यो गर्छ। त्यो प्रधान न्यायाधीशको राजीनामा हाम्रो बटम लाइन हो। यहाँभन्दा अरू कुनै पनि प्रस्ताव हामीलाई स्वीकार्य हुने छैन एउटा कुरा। दोस्रो कुरा के हो भनेदेखि चाहिँ अहिले प्रधान न्यायाधीशको बहिर्गमनको मोडालिटीको बारेमा नेगोसिएसन भइरहेको हामीलाई समाचारबाट प्राप्त छ। त्यसबारेमा हामीलाई कुनै किसिमको सेयरिङ गरेका छैन। मेरो आग्रह के छ भनेदेखि चाहिँ नेपाल बारको तर्फबाट एटलिस्ट अध्यक्षलाई यो नेगोसिएसनमा चाहिँ राखिदिन चाहिँ म हार्दिक अनुरोध गर्दछु। सके सर्वोच्च बारको अध्यक्षलाई पनि राख्नुहोस्, नभए एटलिस्ट नेपाल बारको अध्यक्षलाई चाहिँ यसमा चाहिँ सहभागी गराउनुपर्छ भन्ने मेरो माग छ। चौथो कुरा के छ भनेदेखि चाहिँ यो हाम्रो आन्दोलन यो प्रधान न्यायाधीशको राजीनामा एउटा सुरुवात मात्रै हो। यसपछि पनि हाम्रो एउटा पहरेदारको भूमिका हाम्रो निरन्तर रहन्छ र हाम्रो सुधारको कार्यक्रम अगाडि बढ्छ र यसले हामीले खोजेको जुन किसिमको विकृति विसङ्गति मुक्त न्यायपालिकाको हो त्यसको उद्देश्य हासिल नगरेसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन र छलफल र संवादको कार्यक्रम अगाडि बढिरहनेछ। मुख्यतया हाम्रो चाहिँ संविधान संशोधनसम्मको हाम्रो माग रहनेछ।
प्रधान न्यायाधीश र न्यायाधीश बिचमा नि संवाद हुन सकेको छ र आज हामीले के हामीभन्दा बढ्दा सकसपूर्ण अवस्थामा सर्वदलका माननीय न्यायाधीश हुनुहुन्छ र उहाँले यतिसम्म हामीले भाषामा के छ भने न्याय शुद्ध होस् न्याय निष्पक्ष होस् भनेर सर्वदलका न्यायाधीशहरू कति चिन्तित हुनुहुन्छ भन्ने कुरा त उहाँले गरेका भूमिकाबाट अहिले देखिया छ भन्दा हामीभन्दा पनि भाषामा देख्यो भने त्यत्रो सकसपूर्ण अवस्थामा उहाँहरू हुनुहुन्छ आज र उहाँलाई कति पिरोली आउनुहुन्छ उहाँ कति पिरोली हुनुहुन्छ र त्यहाँभित्र हिँडाओस् उहाँले कति फिल गर्नुभएको होला हामी त बहस गरेर जाने वकिल मात्रै हौँ जो स्वयं त्यहाँ बस्नुभएको छ जो न्यायको आशा नै बस्नुभएको छ र प्रश्न कहाँनिर उठ्न थालेको छ भने उहाँले मन लागेका मुद्दाहरू मन लागेका न्यायाधीश गराइदिए न्यायमा निष्पक्षता भएन यही प्रश्न उहाँसँग सम्बन्ध प्रश्न कहाँनिर खडा भएको त भन्दा न्यायमा निष्पक्षताको प्रश्न बेन्च सेटिङ भन्नुहुन्छ नि तपाईँले सुन्नुभयो होला नि त्यही बेन्च सेटिङले पनि भाषा उत्पन्न भएका प्रश्नहरू हुन थाल्यो र त्यही कारणले गर्दा न्यायको निष्पक्षतामा प्रश्न संवैधानिक इजलासलाई अनिर्णयको बन्दी बनाएको अनिर्णयको बन्दी मात्र बनाएन वास्तवमा के छ भने संवैधानिक इजलासको काम कुरालाई रोक्नलाई पनि वास्तवमा सिङ्गल बेन्चबाट अन्तरिम आदेश जारी गराउने क्रिया पनि हो त्यसले गर्दा यी कुरालाई वास्तव रोक्नको लागि भन्दा भन्दै पनि वास्तवमा के छ भने फेरि संवैधानिक इजलासमा लैजाने काम भयो राजनीतिक दलका नेताहरूले कतै यो कुरालाई मूर्ता साझेर बस्यो भने त उनीहरूलाई पनि कल्याण हामी राजनीतिक दलका नेताहरूको यहाँ चाहिँ के छ भने यहाँ चाहिँ कुनै किसिमको यहाँ चाकडी गरेर हामी जान सक्दैन तिमीले यसो गरिदियो भने उनीहरूले बुझ्नुपर्छ न्यायप्रतिको संवेदनशीलतालाई बुझ्नुपर्छ उहाँले मौन बसेर होइन यत्रो न्यायपालिकामा समस्या भएको बेला के उहाँहरू चुप लगाएर बस्ने त्यसलाई चुप लगाएर बस्ने जुन कामहरू भइरहेको छ त्यो बिल्कुल गलत उहाँले गर्दै हुनुहुन्छ त्यसले गर्दा म यति कुरा निवेदन गर्दै न्याय राजनीतिक दलले पनि आफ्नो भूमिका राम्रोसँग गर्न सकेका छैन तर हामी यो आन्दोलन सशक्त हुँदै जान्छ र साथीहरूलाई यति कुरा निवेदन गर्छु कतै यो आन्दोलनका स्वरूपहरू परिवर्तन गर्नुपर्ने अवस्था पनि पर्न सक्छ विचार गर्नु भाइ यो धरोहर नेपाल बार सुप्रिम इन्डोर हामीले कुनै पनि गरिबलाई भन्नु छैन एक्सेप्ट जस्टिस न्यायको पहुँच सुधारीकरण जस्टिस लिगली एजुकेसन म तर निश्चय छ भन्छु धेरै समय हुँदैन तपाईँ सबै नेपालको न्याय व्यवस्था जङ्गबहादुरदेखि 1910 लेखेर कन्टिन्युएसन हामी उत्तमा छ मैले भनिकिरहेको छु इतिहास उठाएर हेर्नु हरिप्रसाददेखि लिएर प्रसादको उपाध्यायसम्म प्रत्येक प्रधान न्यायाधीश महा उत्तम अनि उनीहरू सुधारक न्यायाधीशहरू पाए तर आज हामी धेरै फैलिरहेका छौँ हामी गर्दा त्यही नै गएका छौँ हामी के भन्छौँ न्यायको शुद्ध भन्छौँ हामीले के अन्याय गरेका छौँ त्यसैले यही उहाँ भन्नुहुन्छ कि संवैधानिक संविधानले के भन्छ आज चाहिँ के भन्छ भने सुरक्षा तपाईँलाई भनिहाले जब न्यायबहादुर टाइममा प्रचार बढ्यो उहाँसँग दौडे हाम्रो दमनजी हुनुहुन्छ बिटी पटेल लिएर जाने राजाको राजाले सुन्यो हाम्रो कुरा न्याय आयोग खडा गर्थ्यो यसरी राजपुर आयोग खडा गर्थ्यो त्यो आयोगले भन्यो भ्रष्टाचार छ प्रधान न्यायाधीश सरजीले भन्नुहुन्छ 99% न्यायाधीशबाट छ रामकुमारजीले चाहिँ ऊ गर्दाखेरि चाहिँ भन्दाखेरि उहाँ न्याय उहाँको अधिकार के संविधान कानुन न्याय मर्यादा के अन्याय गर्नु भ्रष्टाचार बढाउनु केटी बढाउनु के न्याय मर्यादा हो त तपाईँलाई भनिहालौँ हेर पुग्छ खेत्र जान्छ लाभ साथीले गर्छ सिंहदरबार चलिन्छ कृषि विषय राजनीमा गर्छ यत्रो हाकार न्याय लिएको छ न्याय अधोगतिर गएको छ हेर्नु सबभन्दा दुःखले तपाईँलाई बताइदिन्छु हाम्रो समूहमा धेरै युवक ठुल्ठुला विद्वानहरू न्याय जेपमा चाहिँ आज तिनले आफ्नो पुटीमा देखाउनु पाइरहेको छ यदि डिरोगेट भइरहेको छ त्यसैले हामी न्यायले बचाउन गएर छौँ हाम्रो नारा हो जनतामा न्याय र सक्षम व्यक्तिको हातमा न्याय र तेस्रो ठाउँ भनाइ छ हामी चाहिँ बुढा भइसक्यौँ न्याय न्याय आगन्तुक विद्वान सक्षम कानुन व्यवसाय र न्यायाधीशहरू पैदा गर्दै हाम्रो प्रयासलाई तपाईँको सहयोग दियो हामी पाइप प्राप्त गरेका छौँ अझ बढी प्राप्त गरौँ न्याय अहिले अवरुद्ध अवस्थामा छ न्याय विचलनमा छ त्यो न्याय अवरुद्ध र न्याय विचलन पुर्याउने काम चोलेन्द्र शमशेर जबराले गर्नुभएको छ त्यस कारणले उहाँको एक क्षण पनि न्यायपालिकामा बस्ने अधिकार छैन उहाँ तत्काल राइडमा गर्नुपर्दछ भने नेपाल बारको जुन स्ट्यान्ड हो त्यसमा कहीँ कतैबाट पनि अनिथा गर्ने किसिमको काम गर्नु हुने छैन गर्नु पाइने छैन किन मन नाखेको अवस्थामा उहाँले गर्नुभएको विषयमा लिएर हिजो सेतोपत्ती लाउने होस् अथवा अरू कुनै किसिमको होस् कसैले पनि यो चोलेन्द्र शमशेरले ठिक गरेको छ भनेर भन्न सकेको छैन त्यस्तो अवस्थामा प्रधान न्यायाधीश
को जो संस्था हो तो संस्था वहाँ ले समय समिति राख्न वहाँ ले सम्हाली राख्न सक्नुहुन्न। वहाँ ले जति बस्नुभयो त्यति नै न्यायपालिका तरासै अवस्थामा जाँदै गर्छ। जुन चीजले गर्दाखेरि हाम्रो देश जो राज्यको तिनटा अङ्गमध्ये दुईटा अङ्ग कार्यपालिका व्यवस्थापिकाको अवस्था तपाईँलाई थाहै छ, त्यसमा प्रवेश गर्दैनौँ। न्यायपालिकालाई पनि त्यो ठाउँमा पुर्याउने काम ज्वलन्त शमशेरले जो गरिराखेको छ त्यसलाई सम्हाल्नको लागि तपाईँ हामी सम्पूर्ण कानुन कर्मीहरू, न्यायकर्मीहरू, न्यायपालिकाका कर्मचारीहरू, हामी मिडिया कर्मी, पत्रकार बन्धुहरू मात्र होइन सम्पूर्ण नागरिक समाज, सम्पूर्ण नेपाली नागरिक एक भएर भोलिका दिनमा अहिलेसम्म हामी आन्तरिक रूपमा कार्यक्रम गर्दैछौँ। यदि यस किसिमबाट यसमा तलमाथि गर्ने किसिम कहाँ कहीँबाट हुन्छ भने भोलिका दिनबाट हामी भोलि सत्र गते काम गर्दैछौँ। 17 गतेसम्म भोलि 10:30 बजेदेखि 11:30 बजेसम्म हामी धरना जो अहिले कालपत्ति लगाएर हामी विरोध प्रदर्शन गर्दैछौँ। भोलिको कार्यक्रम पछाडि ज्ञान नहोस् तपाईँ कानुन व्यवसाय मात्र होइन हामी नागरिकहरू पनि तपाईँहरूको साथमा छौँ भने सडकमा आयो भने यो कोइरालाको केसमा, रञ्जन कोइरालाको केसमा यही सडकमा आन्दोलन जो आएको थियो त्योभन्दा देशभरिका 90 बाह्र कानुन व्यवसायहरू उत्रिएर कानुन व्यवसाय नागरिक उत्रियो भने अनि यिनको सहजपूर्ण बहिर्गमन हुन्छ कि के हुन्छ। Thank you.